सबैभन्दा पहिला म यहाँहरूसँग खुशी साट्न चाहन्छु। कास्कीका जनताको, पोखराका जनताको, गण्डकी प्रदेशका जनताको लामो समयदेखिको चाहना हाम्रो आँगनमा यो सुन्दर पर्यटकीय नगरमा पोखरामा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माण होस्। यहाँबाट संसारका विभिन्न मुलुकहरूमा सिधा हवाई उडान सम्भव होस् र संसारका विभिन्न भागहरूबाट यो सुन्दर नगरी पोखरा र यस आसपासका पर्यटकीय स्थलहरूको अवलोकन गर्नका लागि पर्यटकहरूको चाहिँ ओइरो लागोस् र साँच्ची नै देशको पर्यटन प्रवर्धनका लागि यो पोखराले, यो गण्डकीले असाधारण योगदान गरोस् भन्ने चाहनाका साथमा यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नका लागि यहाँले जुन इच्छा व्यक्त गर्नुभयो, त्यस कारणले जुन अग्रसरता लिनुभयो, जुन प्रकारका प्रयासहरू गर्नुभयो, यो इच्छा, अग्रसरता र प्रयासका प्रति समस्त गण्डकीवासी दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज तपाईँको चाहना सार्थक भएको छ, पुरा भएको छ। आजका कार्यक्रमका प्रमुख अतिथिज्यूबाट यो अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक रूपमा उद्घाटन भएको छ। यहाँहरू सबै खुसी हुनुहुन्छ, म यहाँहरूसँग खुसी साट्न चाहन्छु र यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। यस अवसरमा म खास गरिकन यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नका लागि यहाँका जनप्रतिनिधिहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका नागरिकहरूले गर्नुभएको अथक प्रयासलाई पनि म स्मरण गर्न चाहन्छु। यो त्यो प्रयासको अग्रभागमा रहेर यो विमानस्थल निर्माण गर्नका लागि यही काशीका जनताको प्रतिनिधिका रूपमा काम गर्नुभएका दिवंगत मेरा सरिदय मित्र रविन्द्र अधिकारी, उहाँले खेल्नुभएको भूमिकाको पनि यस अवसरमा म आदरपूर्वक स्मरण गर्न चाहन्छु। र यो विमानस्थल निर्माणका लागि यसको औपचारिक शुभारम्भ गर्न, शिलान्यास गर्नका लागि तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो चाहिँ विमानस्थलको शिलान्यास गरेर निर्माणको प्रक्रियालाई अगाडि बढाउनु भएको प्रसङ्ग पनि यस अवसरमा म आधारपूर्वक स्मरण गर्न चाहन्छु। विमानस्थल बनेको छ, अबको चुनौती यो विमानस्थलको अधिकतम र उच्चतम सदुपयोग हामीले कसरी गर्न सक्छौँ, यो प्रश्न हाम्रा सामनेमा उपस्थित भएको छ। एउटा नयाँ माइल स्टोन हामीले गाडेका छौँ, निर्माण कार्य सम्पन्न भएको छ। अब हाम्रा सामनेमा यो विमानस्थलको सही र भरपूर सदुपयोग, यो हाम्रा सामनेको नयाँ कार्यसूची, नयाँ एजेन्डा बनेको छ। म खास गरिकन नागरिक उड्डयन प्राधिकरणलाई भन्न चाहन्छु, वास्तवमा यो विमानस्थलको भरपूर सदुपयोग गर्नका लागि, यहाँबाट अन्तर्राष्ट्रिय उडानहरू सुनिश्चित गर्नका लागि प्रभावकारी पहलहरू होस्, त्यस कारण ती गर्नुपर्ने पूर्व कार्यहरू समयमै गरियोस् भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र यस प्रयोजनका लागि यो विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि र यहाँ विदेशी पर्यटकहरूको ओइरो लाग्ने परिस्थिति निर्माण गर्नका लागि आएकाहरूले गर्ने हर प्रयासमा सरकारका तर्फबाट, विशेष गरी अर्थ मन्त्रालयका तर्फबाट पनि कुनै सहयोगको आवश्यकता पर्छ भने त्यो सहयोग यो क्यानलाई, नागरिक उड्डयन प्राधिकरणलाई उपलब्ध हुनेछ भनेर म विश्वास दिलाउन चाहन्छु। जहाँसम्म पोखराको सन्दर्भ छ, गण्डकीको सन्दर्भ छ, म आफै पनि यही गण्डकीको माटोमा जन्मिएको र हुर्किएको एउटा नागरिकका नाताले वास्तवमा गण्डकी र यो प्रदेशको विकासका सम्भावनाका बारेमा अलिकति चासो, अलिकति रुचि र थोरै प्रयास, यसमा सहभागी हुने आफ्नो तत्परता पनि रहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। पर्यटन पूर्वाधारका सन्दर्भमा हामीले अन्तर्राष्ट्रिय विमानस्थल बनाएका छौँ। पोखराको एक्लै विकास सम्भव हुँदैन, यसलाई अरू पर्यटकीय स्थलहरूसँग लिङ्कअप गर्नुपर्छ, जोड्नुपर्छ भन्ने मलाई लाग्छ। पोखरा काठमाडौँसँग जोडियोस्, पोखरा चितवनसँग जोडियोस्, पोखरा लुम्बिनीसँग जोडियोस्, पोखरा जोमसँग वा अरू हाई हिल स्टेसनहरूसँग जोडियोस्, यस रूपमा यहाँको पर्यटन प्रवर्धनलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस दृष्टिकोणले खास गरिकन मुगलिङदेखि पोखराको सडकलाई हामी स्तरोन्नति गर्दैछौँ। यो सडक निर्माण स्तरोन्नतिसँगै
मुगलिङदेखि नारायणघाटको सडक स्तरोन्नति गर्दैछौँ, त्यसको निर्माण सम्पन्न भएसँगै स्वाभाविक रूपमा पोखरालाई चितवनसँग जोड्न सजिलो हुनेछ। हामी त्यसै गरी सिद्धार्थ राजमार्ग सुनौलीदेखि पोखरासम्मको यो सिद्धार्थ राजमार्गको स्तरोन्नतिको प्रयासलाई पनि हामीले विगतदेखि नै अगाडि बढाउने कोसिस गर्दै आएका छौँ। हाम्रा प्रयासहरू एउटा सार्थक हुने स्थितिमा छिटै पुग्नेछ भन्ने मलाई लाग्दछ। यो सिद्धार्थ राजमार्गको स्तरोन्नतिले स्वाभाविक रूपमा पोखरालाई लुम्बिनीसँग जोड्नेछ। यसरी हामी यसलाई चाहिँ अरू पर्यटकीय पूर्वाधारहरूसँग पूर्वाधारहरू निर्माण गर्दै कनेक्टिभिटीका यावत आधारहरू निर्माण गर्दै साँच्ची नै यसलाई यहाँले जसरी पोखरालाई पर्यटनको महत्त्वपूर्ण केन्द्रको रूपमा यसको भविष्यको परिकल्पना गर्नुभएको छ त्यस रूपमा अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। यस हिसाबले अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण मात्रै होइन, यो ठाउँलाई साँच्ची नै पर्यटकीय केन्द्रको रूपमा विकास गर्नका लागि आवश्यक अन्य पूर्वाधार निर्माणको कामलाई पनि आउने दिनमा सरकारले महत्त्वका साथ अगाडि बढाउनेछ र साँच्ची नै पर्यटनको केन्द्र बनाउने तपाईँहरूको चाहनालाई मूर्त रूप दिनका निम्ति सरकारका तर्फबाट भरपूर प्रयास हुनेछ भनेर पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। जहाँसम्म अहिले मलाई सम्मान्य प्रधानमन्त्रीज्यूले यहाँहरूका सामनेमा सविस्तार धेरै चिजहरू राख्नुहुनेछ, सरकारको तर्फबाट राख्नुपर्ने चिजहरू राख्नुहुनेछ, मैले यति मात्रै भन्न चाहन्छु। हामीले लोकतान्त्रिक अभ्यासबाट जनअभिमतबाट हाम्रो संवैधानिक व्यवस्था अनुरूप नयाँ जनप्रतिनिधि संस्थाको निर्माण गरेर त्यो जनप्रतिनिधि संस्थाको जगमा हामी नयाँ सरकार निर्माण गरेर जनताका सामनेमा प्रस्तुत भएका छौँ। म पोखरेली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, गण्डकीवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब हाम्रो सामनेको एजेन्डा राष्ट्रको एजेन्डा राजनीतिक स्थायित्व हो, राष्ट्रको एजेन्डा सुशासन हो, भ्रष्टाचार अनियमित लगायतका सबै प्रकारका अपराध कर्महरूलाई निर्मूल गर्दै सुशासन सुनिश्चित गर्ने विषय हो। अब राष्ट्रको एजेन्डा विकास हो, समृद्धि हो र सामाजिक न्याय हो। राष्ट्रको एजेन्डा हामी आजको अवस्थाबाट समाजवादतर्फ सामाजिक न्यायको मार्ग भएर समाजवादतर्फ कसरी अगाडि बढ्न सक्छौँ यो राष्ट्रको एजेन्डा हो। म यहाँसँग हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, यो सरकार राजनीतिक स्थायित्वलाई सुनिश्चित गर्दै भ्रष्टाचार कमिसन तन्त्र लगायतका यावत व्यतिथिहरूको डङ्गुरलाई सफा गर्दै सुशासन सुनिश्चित गर्दै विकास समृद्धि र सामाजिक न्यायको मार्गबाट समाजवादतर्फ अविचलित भएर दृढताका साथ अगाडि बढ्नेछ र त्यसमा कुनै कसैले केही चुनौती खडा गर्न सक्ने छैन भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। त्यसर्थमा म आग्रह गर्न चाहन्छु, यो कार्यक्रमका माध्यमबाट समस्त देशवासीहरूलाई पनि आग्रह गर्न चाहन्छु, राजनीतिक स्थायित्व विकास समृद्धि र सुशासनतर्फ हामी अविचलित रूपमा अगाडि बढ्नेछौँ र यो अभियानमा साथ दिनु सबै देशवासीहरूको सबै राजनीतिक दलका सबै नागरिकहरूको पनि साझा दायित्व हो भन्ने मलाई लाग्दछ। त्यस हिसाबले अगाडि बढ्नका लागि पनि म सबैमा हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, खास गरी कास्केली र गण्डकी प्रदेशका दाजुभाइ दिदीबहिनीहरूसँग म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। जहाँसम्म अहिले हाम्रा सामनेमा केही समस्याहरू पनि छन्, खास गरी अर्थतन्त्रमा केही समस्याहरू देखिएका छन्, म खास गरी आर्थिक जगतका विभिन्न विधाका सबै नागरिकहरूलाई सबै पेसाकर्मीहरूलाई सबै व्यवसायहरूलाई आश्वस्त तुल्याउन चाहन्छु। हाम्रा सामनेमा अर्थतन्त्रका क्षेत्रमा केही समस्याहरू देखिएका छन् तर ती समस्याहरू हाम्रो काबु बाहिर छैनन्। हामी यो विश्वासको साथमा यो दृढ निश्चयको साथमा अगाडि बढिरहेका छौँ कि हाम्रा सामनेका समस्याहरूलाई हामीले चिनेका छौँ, हामीले तिनलाई चिर्नेछौँ र हाम्रो अर्थतन्त्रलाई लयमा फर्काउनेछौँ। सुदृढ र सुगठित ढङ्गले सबल अर्थतन्त्र निर्माणको दिशामा दृढताका साथ अगाडि बढ्नेछौँ भन्ने यो दृढता पनि म यस अवसरमा यहाँसँग राख्न चाहन्छु र खास गरी यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यसको भरपूर सदुपयोग भएर यसको चाहिँ भरपूर प्रयोग का माध्यमबाट यसले पनि देशको अर्थतन्त्रलाई सबल सुदृढ र सुगठित तुल्याउनका निम्ति महत्त्वपूर्ण योगदान दिनेछ भन्ने आशा र अपेक्षा गर्न चाहन्छु। यिनै भनाइहरूका साथमा फेरि एकपटक गण्डकी प्रदेशका समस्त दाजुभाइ दिदीबहिनीहरूलाई, कास्की र पोखराका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूप्रति सम्मान व्यक्त गर्दै आफ्नो संक्षिप्त भनाई यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।